नमस्ते, फेरि पनि यो च्यानलमा सबैलाई स्वागत छ। विश्व यात्रा अन्तर्गत 52औं देश क्याम्बोडियामा छु र यो भिडियोमा कम्बोडियाको अलौकिक सहर सिम रिप र यस अन्तर्गत विश्वकै ठुलो एङ्कर वाट देख्न सक्नुहुनेछ। र आउनुहोस् आजको भिडियो सुरु गरौँ। हेलो, गुड आफ्टरनुन है। अब आज सिम रिपमा पहिलो दिन बिहान आएको थियौँ। आएर यो होटलमा बसियो। यो अङ्कोर रिसोर्ट एन्ड स्पा समथिङ केही त छ। अनि अब हामी चाहिँ अङ्कोर वाटमा जाँदैछौँ, जुन यहाँको कम्बोडियाकै मुख्य स्थान पनि हो घुम्नुपर्ने। सो वी आर गोइङ देयर इन द टुकटुक। यस्तो टुकटुकमा जाँदैछौँ जसमा $15 दिनभरिको घुमाइ हुनेछ। So we'll show you the Angkor Wat first stop. So let's go. Yes. Hi. टिकट चाहिँ हामीले अनलाइन बुक गरिहालेको भएर सजिलो हो। जस्ट कोड हाने नम्बर हानेपछि आइहाल्यो। सो दुईटा टिकट लिइसक्यो। हामी आइपुग्यौँ यहाँ एङ्कर वाट। सो यो संसारको सबभन्दा ठुलो क्षेत्रफलमा फैलिएको धार्मिक ठाउँ हो। पहिला हिन्दू राजाले भगवान विष्णुको लागि बनाइएको थियो। 12औं शताब्दीमा बनेको हो। पछि यसलाई चाहिँ बुद्धिस्टको रूपमा कन्भर्ट गरिएको हो। तर यो ओरिजिनली चाहिँ हिन्दू धर्मको विष्णु भगवानको लागि बनाइएको थियो। हामी त्यही हेर्छौँ यहाँभित्र। यो ठुलो छ। यसको अब टिकट पनि यसै पनि महँगो थियो। $37 भनेको कम होइन। सो आई विल सो यू। हामी यता प्रिमिसेसमा आइसक्यौँ। अनि हामीसँग गाइड छन् एकजना। उनले भनेअनुसार यहाँ चाहिँ एउटा कुलेट भन्ने हिमाल छ, अलिकति 50-55 किलोमिटर उतापट्टि। त्यहाँबाट ढुङ्गाहरू ल्याएर 1113मा बन्न सुरु भएर 1150मा बनेको रहेछ। सो एउटा राजाले चाहिँ बनाएको थिए, विष्णु वर्मन भन्ने। कोही राजाले चाहिँ त्यतिखेर 37 वर्षमा बनेको। 12 तल्ला बनाउनु खोजेको, तर 9 तल्ला मात्र बनेको भन्ने कुराहरू छ। र यहाँ त्यसपछि बुद्धको जुन कुराहरू राखियो, खमेर हिजो जुन किलिङ फिल्डमा गएको थियौँ त्यही रुलरले चाहिँ यहाँको टाउको बुद्धको काटिदिएर जङ्गलमा फालेको भन्दैछन्। अरू पनि म भन्दै जान्छु। सो चाहिँ हातैले सबै बनाइएको हो। स्कल्पचरहरू पनि मेसिनले होइन, हातले कुदिएर बनाइएको छ। अनि त्यसपछि यतातिर छुन पाइने, तर यो यहाँनिर भगवानको जुन लगाइएको छ यो यहाँ चाहिँ नछुने भनेर भनिएको छ है। रामायणमा कसरी त्यो मङ्कीको आर्मी जुन थियो होइन, मादरहरूको आर्मी, त्यो चाहिँ लडाइँ गरेको कुराहरू एकदम यो हातले बनाएको भनेको छ। यहाँ राम अनि रामको मुनि चाहिँ हनुमान यहाँ चाहिँ हनुमान र त्यहाँ रामको चित्र बनाइएको छ। त्यो चाहिँ रावणको बनाइएको छ। टाउको छ, कतिवटा हात छ त्यहाँ होइन, यता र यता। रावणको चाहिँ त्यहाँ देखाएको छ भने रामको उतापट्टि थियो। इको हल रहेछ, जहाँ चाहिँ अलिकति आफूलाई अपसेट भयो केही भयो भने यहाँ हालेपछि इको रिभर ब्याक हुन्छ। 357 lucky 357 guided 3 3 only 3 you okay. Do 5 or 7 okay 4 no good okay 3 5 या 7 चोटी गर्ने रहेछ। त्यो चाहिँ राम्रो हुन्छ।
so you are from Siem Reap. Yeah, I'm Siem Reap. Siem Reap. So you were born here? No. Border Vietnamese. You're Border Vietnamese. border Vietnamese. Yeah. Oh, okay. So then you moved to Siem Reap. Yeah, I started to living here 2003. 2003. Then Yeah. you went to Korea. 2012. 2012. For how many years? 4 years and 10 months. Okay. So 2016 you come back. Yeah. Okay. now And you around- made Nepalese also there. I meet the Nepal people Yeah. many at the Korean. I make Oh. close friend with them. Can you name some of your friends from Nepal? I spoke there. Okay. Are you connected in Facebook or something? Yeah, now? around 8 years ago. Ah, okay. But now I still Facebook connecting. Facebook connecting. With Okay. them. Ah, okay, okay. It's really good. So 4 years you were in Korea. Yeah. You didn't like Korea? I like the Korean lady. Ah, okay, okay. This way. सिम रिप बसाइको पहिलो दिन एङ्कर वाट घुमिसकेपछि दोस्रो दिन हामी फ्लोटिङ भिलेजतिर लागेका थियौँ। फ्लोटिङ भिलेज कम्बोडियाको बीचमा रहेको ताल टोन लेकको छेउमै रहेको बस्ती रहेको थियो। गुड मर्निङ फ्रम सिम रिप। हिजो हामी एङ्कर वाट घुम्यौँ, त्यो मन्दिरहरूको ठाउँ थियो। अब आज हामी फ्लोटिङ भिलेजतिर जाँदैछौँ, जहाँ चाहिँ अब पानीमा तैरिएको घरहरू यताउति छ। तर त्योभन्दा पनि मलाई हेर्न मन लागेको चाहिँ त्यहाँ लेक छ, त्यो कम्बोडियाको बिचमा हेर्नु हो भने लेक छ। त्यो लेक चाहिँ पुग्ने भन्ने हिसाबले हो। अब फ्लोटिङ भिलेजमा त गरिन्छ गरिन थाहा छैन। बाइ द वे कम्बोडियामा चाहिँ अलिकति टिकटहरू चाहिँ हरेक कुरामा महँगो रहेछ है। अब जस्तो जाँदाखेरि प्यालेसमा अस्ति $10 अनि फेरि यो एङ्कर वाटको पनि $37 भनेको अब इट्स प्रिटी ह्युज है। त्यो भनेको करिब 5,000 रुपियाँ नेपाली भनेको सस्तो चाहिँ होइन। अब इभन आइफल टावरहरूको पनि धेरै कम छ भने यो धेरै महँगो हो। त्यो बाहेक अब यो फेरि अटोहरूमा जानु पऱ्यो, यताउता गर्दाखेरि अलिकति अब जुन देश जुन हिसाबको छ, जस्तो नेपालभन्दा अलिकति नेपालकै रेसियोको हो, अलिकति माथि थोरै केही माथि छ। त्यो हिसाबले गर्दाखेरि टिकट 5,000 रुपियाँको भनेको इट्स भेरी हाई फर टुरिस्ट होइन। हामी यो भिलेजमा आइपुग्यौँ है, मोटर बोटमा। घरहरू चाहिँ यस्तो रहेछ, पुरा त्यो पिल्लरमा ठडाइरहेछ है। ढुङ्गाबाटै यिनीहरू सायद ट्रान्सपोर्ट गर्छन् होला त सिटीतिर जानलाई। अझै फ्लोटिङ भिलेज नै भक्ता लेक टिटिकाकामा छ, जुन चाहिँ पानीमाथि नै बस्छन्। पेरुको तपाईँहरूले सिरिजमा हेर्न सक्नुहुन्छ, यहाँ मैले माथि पनि राखिदिएको हुन्छु। त्यहाँ चाहिँ पुरै पानी लेक टिटिकाकै माथिपट्टि छ। यो चाहिँ अलिकति यो नहरको छेउमा रहेछ।